इलाम दुईको मतगणना जारी रहिरहँदा यति बेला विभिन्न खालका अनुमानहरू गरिँदैछन् कि इलाम दुईबाट अब को सांसद बन्दैछ भन्ने विषयमा। इलाम दुईको मतगणना जारी रहिरहँदा र प्रारम्भिक मतपरिणामहरू सार्वजनिक भइरहँदा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारका बिचमा कडा प्रतिस्पर्धा भइरहेको प्रष्ट रूपमा देखिएको छ र अब नेकपा एमाले या नेपाली काङ्ग्रेसका उम्मेदवारमध्ये एकजनाले नै जित निकाल्ने छन् भनेर धेरैले ठोकुवा गरिरहेका छन्। तर अन्तिमसम्म यो मतगणना हुँदै गर्दा अवस्था त्यस्तै हुन्छ त? हामी अब केही बेर यो विषयमा चर्चा गर्दैछौँ। यहाँहरूले गत वर्ष वैशाख 10 उपनिर्वाचनको मतगणना भइरहँदा चितवनको विशेष गरी त्यहाँको मतगणनालाई यहाँहरूले सूक्ष्म ढङ्गले नियालिरहनु भएको थियो। यहाँहरूलाई थाहा छ कि प्रारम्भिक अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उम्मेदवार रवि लामिछाने कहिले तेस्रो कहिले चौथो स्थानमा देख्न भएको थियो। तर जब जब मतगणना सहरी क्षेत्रहरूको हुन थाल्यो त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता लिन थाल्नुभयो र उहाँ भारी मतान्तरका साथ त्यहाँ विजयी हुनुभयो। अहिले इलाम दुईमा पनि कतै त्यस्तै हुने त होइन भनेर केहीले भनिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू समर्थकहरूले यो प्रकारको आशा समेत व्यक्त गरिरहेका छन् र कति चाहिँ विश्वस्त पनि देखिन्छन्। तर अहिलेसम्मको मतपरिणामलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले जित्ने सम्भावना छैन भनेर धेरैले भनिरहेका छन्। वास्तविकता चाहिँ त्यहाँ कस्तो छ? त्यहाँको धरातलीय यथार्थता कस्तो छ? मतदाताहरूको त्यो रुझान यो चुनावी प्रचार प्रसारका क्रममा कस्तो भएको थियो र मतदान गरेर फर्किँदै गर्दा मतदाताहरूले के भनेका थिए भन्ने विषयमा हामी थोरै केही बेर चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू जसले त्यहाँ जित्नुहुन्छ र उहाँको त्यो जित त्यो विजयको घोषणा हुन मात्रै बाँकी छ प्राविधिक रूपमा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सोडी मुवाग्लेले भन्नुभएको थियो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्तै ठुलो प्रतिष्ठाको विषय बनाएको थियो इलाम दुईको निर्वाचनलाई। तर अहिलेसम्म जो सार्वजनिक भएको मतपरिणामलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि इलाम दुईको निर्वाचन फलिफाप नभए जस्तो देखिन्छ। अनि सँगसँगै डकेन्द्र थेगिम जो मुडा चुनाव चिन्ह लिएर त्यहाँ उम्मेदवार बन्नुभएको थियो उहाँका पक्षमा पनि ठुलो जनलहर छ भनेर यस्ता खालका रिपोर्टिङहरू भइरहेका थिए, यस्ता खालका विश्लेषणहरू भइरहेका थिए। तर त्यहाँको जो सार्वजनिक भइरहेको मतपरिणामहरू छ त्यसलाई हेर्दाखेरि डकेन्द्र थेगिमका पक्षमा पनि मतदाताहरू नरहेको जस्तो देखिन्छ। तर यो प्रारम्भिक मतपरिणाम जो सार्वजनिक भएका मतपरिणामलाई हेर्दा अन्तिम समयसम्म नै यस्तै रहन सक्छ त? अब यसका लागि हामी विभिन्न त्यहाँका नगरपालिका गाउँपालिका त्यहाँका ओडाहरूको अवस्था कस्तो थियो के थियो र के हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिलेसम्म जति पनि त्यहाँका पालिकाहरूको मतगणना भयो ती मतगणना भएका पालिकाहरू भनेका अलि दुर्गम भेगका पालिकाहरू हुन् र ती भेगमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो उपस्थिति देखिएको थिएन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भनिरहनु भएको छ भनेदेखि हामीले अहिले जति मत प्राप्त गरेका छौँ यो चाहिँ हामीले अपेक्षा गरेको भन्दा धेरै मत हो। अब हामी जब सहरी इलाकातिरको मतगणना सुरु हुन्छ त्यति बेला अगाडि आउँछौँ हामी अगाडि देखिन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। सबैभन्दा धेरै मतदाता रहेको इलाम नगरपालिका त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी या नेपाली काङ्ग्रेस नेकपा एमाले त्यसै गरी स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमका पक्षमा कस्तो मत खसेको हुनसक्ला त? त्यहाँको मतले कस्तो अर्थ राख्छ? त्यहाँको मत त निर्णायक मत हो, त्यो निर्णायक मत चाहिँ कसका पक्षमा खसेको हुनसक्छ? यो विषयमा हामी स्थानीय तहको निर्वाचनमा यसभन्दा अगाडि प्राप्त भएको मतलाई आधार मानेर केही तथ्य प्रस्तुत गर्दैछौँ। इलाम नगरपालिकामा 34,045 मतदाता हुनुहुन्छ, त्यहाँ 11 ओडा छन् र गएको स्थानीय तहको निर्वाचनमा 11 नेपाली काङ्ग्रेसले 8 र नेकपा एमाले 3 ओडामा जित निकालेको थियो। इलाम नगरपालिकामा नेपाली काङ्ग्रेसले 8 र नेकपा एमाले 3 ओडामा जित निकालेको थियो भनेको यो इलाम नगरपालिकामा नेपाली काङ्ग्रेस
बलियो देखिएको थियो। र इलाम नगरपालिकाको 7 नम्बर वडा जहाँ नेकपा एमालेका उम्मेदवार सुहाङ नेमवाङको गाउँ पनि हो, त्यो गाउँमा नेपाली काङ्ग्रेसले जित निकालेको थियो स्थानीय तहको निर्वाचनमा। नेपाली काङ्ग्रेसले त्यति बेला 7 नम्बर वडा इलाम नगरपालिकाको 7 नम्बर वडामा जित निकालिसकेपछि त्यति बेला के भनिएको थियो भनेदेखि, तत्कालीन अवस्थामा सुभाष चन्द्र नेमाङले आफ्नै ओडा त बचाउन सकेनन् भनेदेखि त्यहाँ जित्छन् र भनेर भनिएको थियो। तर समग्रतामा इलाम क्षेत्र नम्बर 2 भरि त्यो मतगणना गर्दा सुभाष चन्द्र नेमाङ विजयी हुनुभएको थियो। अहिले त्यति बेलाको मतपरिणामलाई हेरेर के भन्न सकिन्छ भनेदेखि, यदि राष्ट्रिय स्वतन्त्र पार्टी र यता डकेन्द्र थेगिम जो मुडा चुनाव चिन्ह लिएर चुनाव मैदानमा हुनुहुन्छ, उहाँहरूले त्यत्रो धेरै मत कटाउनु भएनछ, नेपाली काङ्ग्रेसका तर्फबाट त्यति धेरै मत खोज्न सक्नु भएनछ भनेदेखि, नेपाली काङ्ग्रेसले अहिले जुन मत प्राप्त गरिरहेको छ इलामबाट उसले धेरै मत प्राप्त गर्न सक्छ। यदि रासपा र स्वतन्त्र उम्मेदवारले त्यहाँ मत कटाउनु भएनछ भनेदेखि, त्यो अवस्थामा इलाम क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसका उम्मेदवार विजयी हुने बलियो सम्भावना देखिएको छ। अब यता देउमाई नगरपालिकातिर जाउँ। देउमाई नगरपालिकालाई हेर्दाखेरि त्यहाँ 26,365 मतदाता हुनुहुन्छ। त्यहाँ जम्मा 9 वडा हो। एमाले स्थानीय तहको निर्वाचनमा 5 वडामा विजय हासिल गरेको थियो भने नेपाली काङ्ग्रेसले 4 वडामा त्यहाँ विजय हासिल गरेको थियो। नेपाली काङ्ग्रेसभन्दा नेकपा एमालेको प्रभाव रहेको क्षेत्र हो देउमाई नगरपालिका, त्यो पालिका हो। त्यसैले देउमाई नगरपालिकाबाट अब यो मतगणनाका क्रममा कति मत नेकपा एमालेका उम्मेदवार सुहाङ नेमाङले प्राप्त गर्नुहुन्छ त्यसमा उहाँको हार या जित यसले निर्धारण गर्नेछ भनेको। यसभन्दा अगाडि जुन वर्चस्व रहेको पालिका हो नेकपा एमालेको, त्यो पालिकामा आफ्नो मत उहाँले जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले कति मत कटाउनुहुन्छ, त्यस गरी यता स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमले कति मत कटाउनुहुन्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। अब चुलाचुली गाउँपालिकाको कुरा गरौँ, जहाँ 18,545 मतदाता हुनुहुन्छ, त्यहाँ 6 वडा हुन्। चुलाचुली गाउँपालिका, यो चुलाचुली गाउँपालिका चाहिँ फाकफोकथुम गाउँपालिकाको मतगणना भइसकेपछि त्यो मतगणना सुरु गरिएको त्यो गाउँपालिका हो। चुलाचुली गाउँपालिकामा नेपाली काङ्ग्रेस बलियो रहेको त्यो क्षेत्र हो चुलाचुली गाउँपालिका। चुलाचुली गाउँपालिकामा 18,545 मतदाता र त्यसमा नेपाली काङ्ग्रेसले 6 वडामध्ये 5 वडा त त्यहाँ नेपाली काङ्ग्रेसले नै जितेको हो। नेकपा एमाले त्यो क्षेत्रमा उसले जित्न सकेको थिएन, बरु त्यहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1 जितेको थियो। र त्यो क्षेत्र जो चुलाचुली गाउँपालिका हो, चुलाचुली गाउँपालिकामा चाहिँ आदिवासी जनजातिहरूको बाहुल्यता रहेको गाउँपालिका भएका कारणले त्यहाँ डकेन्द्र थेगिमले चाहिँ काङ्ग्रेस र एमालेका उम्मेदवारहरूको धेरै मत त्यो कटाउन सक्ने अनुमान गरिएको थियो। तर त्यस्तो जुन अनुमान गरिएको त्यो अनुमान अनुसार देखिएन। त्यसैले पनि नेपाली काङ्ग्रेसलाई यो क्षेत्रबाट धेरै मत खस्दै गर्दा र फाकफोकथुम गाउँपालिकाबाट नेपाली काङ्ग्रेसलाई धेरै मत खस्दै गर्दा इलाम नगरपालिकाबाट नेपाली काङ्ग्रेसले आफ्नो मत जोगाउन सकेको अवस्थामा नेपाली काङ्ग्रेसका उम्मेदवार बलियो देखिनुहुन्छ। तर चुलाचुली गाउँपालिकाबाट नेकपा एमाले पनि केही मत त्यहाँ कटाएको देखिन्छ। नेकपा एमाले चुलाचुली गाउँपालिकामा आफ्नो उपस्थिति बाक्लो बनाएको थियो चुनावी प्रचार प्रसारका क्रममा, किनकि नेपाली काङ्ग्रेसले जितेको त्यो क्षेत्रबाट नेपाली काङ्ग्रेसले ओडाहरूमा समग्रतामा जसरी धेरै मत प्राप्त गरेको थियो, त्यो मतमध्ये केही मत आफूतिर प्राप्त गर्न सकियो, केही मत मात्रै तान्न सकियो भने पनि जितका लागि सहज हुनेछ भनेर नेपाली काङ्ग्रेसका तर्फबाट मत तान्दा सहज हुनेछ भनेर नेकपा एमाले सोचेको थियो। र त्यहाँ आदिवासी जनजातिहरूका तर्फबाट डकेन्द्र थेगिमलाई त्यस्तो जुन अपेक्षा गरिएको थियो धेरै मत प्राप्त होला भनेर, त्यो अनुसारको मत प्राप्त नभएको रूपमा यति बेला हेरिएको छ। र त्यहाँ नेकपा एमाले केही मत त्यहाँ तानेको भनेर धेरैले विश्लेषण गरिरहेका छन्। फाकफोकथुम गाउँपालिकाको कुरा गर्दा त्यहाँ त सबैभन्दा पहिला मतगणना सुरु भएको ठाउँ हो फाकफोकथुम। अर्को फाकफोकथुम यो गाउँपालिकाबाट स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमले जति मत प्राप्त गर्नुभयो त्यो
त्यो मत उहाँले प्राप्त गरेको मत चाहिँ अपेक्षा गरियो भन्दा निकै कम मत हो, किनकि यो फाटफोक्थुम गाउँपालिका भनेको डकेन्द्र थेगिमको आफ्नो गाउँ पनि हो। आफ्नो गाउँबाट स्वाभाविक रूपमा कुनै पनि मतदाताले धेरै मत त्यो तान्न सक्छ, धेरै मत प्राप्त गर्न सक्छ भनेर अपेक्षा अनुमान गरिनु अन्यथा होइन। तर फाकफोक्थुम गाउँपालिकाबाट डकेन्द्र थेगिमले जति मत प्राप्त गर्नुभयो त्यो मतलाई हेर्दाखेरि चाहिँ यो पहिचानको जो मुद्दा बोकेर अघि बढिरहनु भएका उम्मेदवार भनौँ पहिचान पक्षधरहरूलाई चाहिँ जनताले त्यति धेरै रुचाएका रहेनछन् भनेर यसरी विश्लेषण गर्न सकिन्छ। अब हामी माङ्सेबुङ गाउँपालिकाको कुरा गरौँ। माङ्सेबुङमा 12,536 मतदाता हुनुहुन्छ, त्यहाँ 6 वडा हो। 6 वडामध्ये माङ्सेबुङ नेकपा एमालेको एकदमै बलियो पकड रहेको यो गाउँपालिका हो। नेकपा एमाले 4 वडा त्यहाँ जितेको थियो भने माओवादीले स्थानीय तहको निर्वाचनमा 1 वडा, त्यस गरी राष्ट्रिय जनमुक्ति पार्टीले 1 वडा त्यहाँ जित्न सफल भएको थियो। र यो माङ्सेबुङ चाहिँ लारुम्बा धर्मगुरुको आशीर्वाद जसलाई प्राप्त हुन्छ उसैले धेरै मत पाउन सक्छ भनेर पनि यो विश्वास लिइन्छ यो माङ्सेबुङ गाउँपालिकामा। माङ्सेबुङमा आत्मानन्द लिङ्देन धर्मगुरु जो हुनुहुन्छ लारुम्बाका धर्मगुरु, उहाँको आशीर्वाद चाहिँ प्रष्ट रूपमा डकेन्द्र थेगिमलाई भएको भनेर यस्तो खालको प्रचार गरिएको थियो, यस्तो समाचारहरू आइरहेको थियो। त्यसलाई हेर्दाखेरि माङ्सेबुङबाट अब त्यहाँ चाहिँ लगभग 27-28 मत चाहिँ धर्मगुरुको हातमा रहेको भनेर भनिएको थियो। अब धर्मगुरुको हातमा भएको त्यो मत जस्ताको तस्तै डकेन्द्र थेगिमकोमा पुगेछ भनेदेखि डकेन्द्र थेगिमले केही त्यो सम्मानजनक मत प्राप्त गर्ने त्यो अवस्था देखिन्छ। तर जितका लागि चाहिँ डकेन्द्र थेगिमलाई त्यो सहज हामीले यो निर्वाचन पूर्वको समयमा पनि भनेका थियौँ कि त्यस्तो सहज चाहिँ देखिँदैन, त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारको बिचमा नै कडा प्रतिस्पर्धा हुनेछ भनेर हामीले यसभन्दा अगाडि हामीले निर्वाचन पूर्व गरेका विश्लेषणहरू पनि यसो हेर्नुभयो भनेदेखि निर्वाचन पूर्वका विश्लेषणमा हामीले भनेका थियौँ कि त्यहाँ कडा टक्कर 4 बिचमा हुन्छ, तर त्यसमध्ये पनि अझ कडा टक्कर भनेको चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेदवारका बिचमा हुन्छ भनेर हामीले भनेका थियौँ। अब माङ्सेबुङ पछि यता माई नगरपालिकातिर जाउँ। माई नगरपालिकामा 8,096 मतदाता हुनुहुन्छ, त्यहाँ माई नगरपालिकाका 3 वडा इलाम क्षेत्र नम्बर 2 पर्छन्। सबै वडा यता इलाम क्षेत्र नम्बर 2 पर्दैनन्, त्यसमध्ये 3 मात्रै इलाम क्षेत्र नम्बर 2 हुन् र इलाम क्षेत्र नम्बर 2 इलाम क्षेत्र नम्बर 2 माई नगरपालिकाका 3 वडाका 8,096 मतदाताले अब कतातिर मत हाले, यो त्यहाँको मतगणना हुँदै गर्दा त्यहाँबाट कस्तो परिणाम आउँछ त्यसलाई आधार मानेर पनि अन्तिम समयसम्म समग्रतामा कसले जित्छ भनेर भन्न सकिन्छ। जस्तो त्यहाँ विशेष गरी माई नगरपालिकामा 3 वडामध्ये 1 नेपाली काङ्ग्रेसले र 2 एमाले जितेको क्षेत्र हो, स्थानीय तहको निर्वाचनमा पालिका हो यो पालिकाका वडाहरूमा। र त्यहाँ चाहिँ सुवाङ नेमाङसँग बुद्धि खनाल यो माई नगरपालिकामा रुष्ट रहेको खबर पनि सार्वजनिक भएको थियो, किनकि बुद्धि खनाल चाहिँ यसभन्दा अगाडि सुभाष चन्द्र नेमाङका स्वकीय सचिवका रूपमा उहाँले काम गर्नुभएको थियो र बुद्धि खनालले सुभाष चन्द्र नेमाङको वास्तविक उत्तराधिकारी आफू भएको र आफूले टिकट पाउनुपर्छ भनेर उहाँले त्यो लबिङ पनि गर्नुभएको थियो र धेरैले बुद्धि खनालले नै टिकट पाउनु सक्ने भनेर त्यो विश्लेषण पनि गरेका थिए। तर अन्तिम समयमा सुवाङ नेमाङलाई टिकट दियो र त्यसबाट बुद्धि खनाल रुष्ट भएको र उहाँ सुवाङ नेमाङको चुनावी प्रचार प्रसारका क्रममा माई नगरपालिकामा नदेखिएको भन्ने कुराहरू पनि आइरहेका थिए। अब केही गरी त्यो 3 जो माई नगरपालिकाका 3 हुन् त्यो 3 चाहिँ नेकपा एमालेभित्रै त्यो अन्तर्घात भएछ भनेदेखि त्यति बेला नेपाली काङ्ग्रेसका उम्मेदवारलाई नै लाभ हुने देखिन्छ। अहिले जुन उम्मेदवारले जति मत प्राप्त गर्नुभएको छ यसैका आधारमा यही हुन्छ, जस्तो पहिलो यो दोस्रो तेस्रो चौथो यही नै हुन्छ भनेर भन्न सकिन्न। तर त्यहाँको समग्र त्यो मतगणना भइरहँदा
चाहिँ के चाहिँ भन्न सकिन्छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेदवारमध्ये एकजनाले त्यहाँ जित्नुहुनेछ र बलियो सम्भावना चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारकै रहेको देखिन्छ अहिलेसम्मको त्यहाँको जो विगतलाई हेर्दाखेरि र त्यहाँका मतदाताहरूसँग जो कुराकानी यो मतदानपछि गरिएको थियो त्यसलाई आधार मान्दाखेरि त्यो अनुमान गर्न सकिन्छ तर चुनाव हो यसै भन्न सकिन्न अन्तिम समयहरूले हेर्नुहोला जो मतगणना भइरहेको छ हामीले हाम्रो फेसबुक पेजमा पनि पलपलको अपडेट गराइरहेका छौँ हामी पलपलको अपडेट गराइरहनेछौँ अब यो निर्वाचनको मुख्य सन्देश चाहिँ के हुनसक्छ यो मत परिणाम अब जो सार्वजनिक हुन्छ यसको भन्दाखेरि नेपाली काङ्ग्रेसले जितेको खण्डमा नेकपा एमालेको त्यहाँ वर्षौँदेखिको गढ भत्किन्छ नेपाली काङ्ग्रेस चाहिँ त्यो ठाउँमा अनुमोदित भइरहँदाखेरि अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस अझ बलियो रूपमा आउन सक्ने त्यो सम्भावना देखिन्छ भने नेकपा एमाले वर्षौँदेखिको त्यो गड चाहिँ गुमाउनु पर्यो आफ्नो विरासत गुमाउनु पर्यो भनेदेखि नेकपा एमालेका लागि आगामी दिन कठिन हुन सक्ने त्यो आकलन गर्न सकिन्छ जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको विषय बनाएको यो इलाम क्षेत्र नम्बर दुई हो इलाम क्षेत्र नम्बर दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो गरिरहेको छ यसलाई हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन रूपमा तनहुँ र चितवनमा रुचाएका थिए त्यो रूपमा रुचाएको देखिएन र यो कतिपयले यसलाई मिनी जनमत सङ्ग्रह विशेष गरी पार्टीहरूका बिचको जनमत सङ्ग्रहका रूपमा पनि लिए को कति लोकप्रिय भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो जुन खालको लोकप्रियता हो त्यो चाहिँ अलिक खस्कँदो गतिमा गइरहेको रहेछ भनेर पनि विश्लेषण गर्न सकिन्छ बाँकी त अब अन्तिम मतपरिणाम आइसकेपछि हामी थप कुरा गर्ने नै छौँ हामी विभिन्न विश्लेषकहरूसँग विभिन्न पार्टीका नेताहरूसँग यो अन्तिम मतपरिणाम पछिको यसको सन्देश के भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ यहाँहरूले पनि आफ्नो प्रतिक्रियाहरू जनाइरहनु भएकै छ विभिन्न खालका प्रतिक्रियाहरू यहाँहरूले हामीलाई व्यक्त गरिरहनु भएकै छ हामीलाई प्रतिक्रिया व्यक्त गर्नुहुने र अहिलेसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद नमस्कार।